कुनै पनि व्यक्ति कानुनभन्दा माथि रहँदैन, चाहे त्यो प्रधान न्यायाधीश होस्, चाहे त्यो राष्ट्रपति होस्, चाहे त्यो प्रधानमन्त्री नै किन होस्। गड पनि ईश्वर पनि कानुनभन्दा माथि रहँदैन भन्छ। ईश्वरले आफूलाई बाँध्नका निमित्त पनि ईश्वरले के गर्छ त भन्दाखेरि लकै निर्माण गरे हुन्छ र हामी भन्छौँ नि ब्रह्मा विष्णु महेश होइन, निर्माण गर्ने, सिर्जना गर्ने, ध्वस्त गर्ने, फेरि निर्माण गर्ने। यो के हो त भन्दा एउटा त्यहाँभित्र पनि एउटा ईश्वरीय नियम छ, जहाँ कि ईश्वर पनि आफै सदा सर्वदा एक्जिस्टेड भएर कन्टिन्यू रहन चाहँदैन। यो चाहिँ प्राकृतिक नियम हो। वैधानिक दायराभित्र गरिने त्यस्ता पोलिटिक्सलाई हामीले फर्मल पोलिटिक्स भनेर भन्न सक्छौँ। तर हाम्रो नेपालको इतिहास हेर्ने हो भने धेरै पटक संविधान चेन्ज भयो नि, राजनीतिक आन्दोलनले चेन्ज गरेको छ भनेपछि संविधान भन्दा माथि राजनीतिक आन्दोलन रहेछ नि त। हो, एउटा सिद्धान्त बुझ्नुपर्छ। यो सबै व्यक्तिले यिनै केस्रा केलाउनेहरूले पनि सबैले बुझ्छन् भन्ने कुरा होइन। ल ब्रेकर इटसेल्फ ल मेकर। कतिपय अवस्थामा कानुनको चरम उल्लङ्घनबाट पनि के हुन्छ त भन्दाखेरि कानुनको निर्माण हुन्छ। सरकार भनेको के हो? सरकार भनेको हाम्रो जस्तो सिस्टममा चाहिँ प्राइम मिनिस्टर नै सरकारको प्रमुख चाहिँ हो, अरू भनेका त उसका सहयोगी हुन्। शेरबहादुर देउवाको नेतृत्वमा गठन भएको सरकारले यसको आफ्नो औचित्य कतिको साबित गर्न सक्छ जनताको कसीमा? अब अहिले प्रश्न उठ्छ, यो चाहिँ परमादेशबाट सिधै नियुक्ति गर भनेर राष्ट्रपतिले आदेश दिएर नियुक्ति भएको प्रधानमन्त्री हो होइन, अहिलेको वर्तमान सरकारको जसले नेतृत्व गरेको छ सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा। अब यसरी परमादेशले त्यहाँ त संसदले खेल्न सक्ने अर्थात् संसदमा विकल्पको रूपमा अरू कुनै पनि क्यान्डिडेट हुन सक्ने अवस्था रहेन। पोलिटिक्स जहिले पनि पावर ओरिएन्टेड हुन्छ। पावरमा जो छ अर्थात् जुन पोलिटिकल एप्रोचमा पावर प्रिभेल छ उसको चाहिँ के हुन्छ भन्दाखेरि एप्रोचहरू चाहिँ देशमा लागू हुन्छ। देशमा भएको संविधान, देशमा भएको कानुन सबै कुरालाई क्रस गरेर जान्छ भने त्यो प्रतिगमन हो। यदि सरकारले, कार्यपालिकाले होस् चाहे त्यो संसदले होस्, कसैले पनि गरेको काम न्यायपालिकाले करेक्सन गरेर फेरि लिकमा आउँछ भने त्यसलाई प्रतिगमन भन्न मिल्दैन। दर्शकबिन नमस्कार। आज हामी विशेष गरेर नेपालमा परमादेशबाट बनेको सरकार भनेर व्यङ्ग गरिरहेको अवस्थामा अहिलेको सरकारको कानुनी प्रक्रियाको जालझेल के हो त, यसको बारेमा कुरा गर्न अधिवक्ता नरेन्द्र राज घिमिरेज्यूसँग हामी आएको छौँ। अधिवक्ताज्यू, यहाँलाई स्वागत छ। धन्यवाद विजय सर। के छ यो परमादेशबाट भनेर खुब भन्छन्, एकदम व्यङ्ग गर्छन्। यो परमादेशबाट हुनु, यसको अर्थ धेरै व्यङ्ग्यात्मक रूपमा लिनु के हो त्यसलाई के भन्छ? होइन, मुख्यतः अब देशका प्रमुख राजनीतिक दलहरू ध्रुवीकृत भइसकेपछि त्यो राजनीतिक असर अदालतमा अर्थात् कानुनी प्रक्रियामा देशका विभिन्न राष्ट्रिय चरित्रहरूमा यसको प्रभाव पर्ने नै भयो र अब 2/3 मेजोरिटीको गभर्मेन्ट मेजोरिटी हुँदै माइनोरिटी हुँदै त्यसपछि चाहिँ विस्थापित भएको अवस्था छ र आफ्नै दलको चाहिँ सांसदहरूले दलीय मान्यता विपरीत चाहिँ अर्को दलको चाहिँ नेतालाई उम्मेदवार बनाएर प्रधानमन्त्री बनाएको अवस्था छ र त्यो प्रधानमन्त्री बन्ने आधार चाहिँ के हो त भन्दाखेरि आफ्नै दलका केही सांसदहरूलाई आधार मानेर सर्वोच्च अदालतले फैसला गरिदियो। फैसला गरिसकेपछि अब सत्ताबाट बाहिरिएकाहरूले परमादेशको आधारमा अब भन्न चाहिँ मतलब बौद्धिक जगतमा पनि एउटा खालको के चाहिँ छ त भन्दा सर्वोच्च अदालतले फैसला गर्दाखेरि हामीले सामान्यतया डेमोक्रेसीमा अर्थात् प्रजातन्त्रमा 3टा आधार स्तम्भ हामीले हेर्छौँ। शक्ति पृथकीकरणको सिद्धान्त अन्तर्गत कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका, यी 3टै अङ्गहरूको निश्चित दायरा छन्। हुन त अब राजनीतिक दृष्टिकोणले भन्ने हो भने कहिलेकाहीँ सबै इन्स्टिट्युसनका परिसीमाहरू चाहिँ उल्लङ्घन भएका हामीले देख्छौँ। कहिले व्यवस्थापिकाले चाहिँ कतिपय कानुनको उल्लङ्घन गर्छ, कहिले कार्यपालिकाले गर्छ, कहिले न्यायपालिकाले गर्छ। यो त नेपालको चाहिँ राजनीतिक अभ्यासमा धेरै खालका अनुभवहरू छन्। यतातिर खासै विश्लेषकहरूले पनि केलाएको हामीले देख्दैनौँ र एउटा सामान्य आश चाहिँ के थियो त भन्दा जो मुद्दा हाल्न गए र जो चाहिँ जसलाई विपक्षी बनाइएको थियो सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिदिन्छ र सरकार बनाउने खेल जुन हो त्यो खेल खेल्ने मैदान चाहिँ संसद हुन्छ भन्ने व्यापक मतलब एउटा चासो र आशा भरोसा थियो। तर सर्वोच्च अदालतले के गर्यो त भन्दाखेरि एक स्टेप अगाडि बढेर यान्त्रिक ढङ्गले जुन खालको फैसला गर्यो त्यो फैसलाको आधारमा सरकार बनेको हुनाले चाहिँ अब यो सरकारलाई परमादेशबाट बनेको सरकार भनेर राजनीति ध्रुवीकृत भएको अवस्थामा एउटा पक्षले यो निरन्तर भनि नै रहन्छ, यो क्रम जारी नै रहन्छ। त्यसो भए के परमादेशबाट सरकार बन्ने आदेश दिनु सर्वोच्च अदालतले गरेको विवेक पुर्याएको पनि भन्छन् एउटा पक्ष, तपाईँ चाहिँ के भन्नुहुन्छ? होइन, अब यस्तो हुन्छ, यो ओपिनियन अफ द लयर इज जस्ट गेस भन्छन् होइन। हामी कहाँ के छ भन्दाखेरि अलिकति स्थापित खालका वकिलहरूले अर्थात् कानुन व्यवसायीहरूले अर्थात् कानुनविदका रूपमा मिडिया आफैले पनि
स्थापित गरिदिएर उनीहरूले केही कुरा बोले भने सर्वोच्च अदालतको फैसला नै त्यही हो, कानुनको एकदम रियल चाहिँ इन्टरप्रिटेसन नै त्यही हो भन्ने हाम्रो मिडियाको पनि एउटा यो खालको चाहिँ एउटा जनमत अर्थात् मिडियाको ओपिनियन त्यो खालको बनेको छ। किन भन्दा कानुनविदहरू अर्थात् लयरको विचारमा पनि मिडिया ट्रायल चाहिँ नेपालमा व्यापक देखिन्छ र सबैलाई मिडियामा आएर चाहिँ आफ्ना आफ्ना तर्कहरूलाई चाहिँ हिरो बनाउनु पर्छ। त्यो अवस्थामा आफूले लिएका हडानहरू आफ्ना विचारहरूलाई चाहिँ सशक्त रूपले राख्छन्। अब यो सर्वोच्च अदालतले फैसला गरिसकेको अवस्थामा यो ठिक कि बेठिक भन्नुको खास अर्थ पनि रहेन, तर सामान्य प्रजातान्त्रिक मर्यादा र एउटा डेमोक्रेसीको परिसीमाभित्र रहेर सर्वोच्च अदालतले फैसला यदि गरेको भएदेखि होइन, अब यान्त्रिक खालको अब फैसला पनि दुई खालका हुन्छन्। तपाईँको एउटा अर्ग्यानिक चाहिँ डिसिजन हुन्छ, एउटा चाहिँ टेक्निकल डिसिजन हुन्छ। यो फैसलालाई हामीले टेक्निकल डिसिजन अन्तर्गत राखेर चिराफारा गर्दाखेरि खासै फरक पर्दैन। यद्यपि सर्वोच्च अदालतले गरेका फैसला सबैले मान्ने र यसलाई सम्मान गर्ने कुरामा दुई मत रहेन। तर यसमा यस्तो छ नि, जस्तै अब परमादेश भयो, डाक्टर विपिन अधिकारीज्यू के भन्नुहुन्छ भने व्हिप लाग्दैन भन्ने पार्टीको भन्ने निर्णय गर्छ सर्वोच्चले, हुन्छ सर्वोच्च नै अदालत नै होइन भन्ने खालको व्यङ्ग्य पनि उहाँले गर्नुभयो। व्हिप लाग्दैन, अब चाहिँ के हुन्छ त, व्हिप कहिलेसम्म लाग्ने कहिलेसम्म नलाग्ने के छ नि यसमा? होइन, यो विपिन सरले जुन कुरा भन्नुभयो यो कलर अफ जस्टिस होइन, हामीले कलर अफ पोलिटिक्स चाहिँ हेर्थ्यौँ, कलर अफ एक्जिक्युटिभ पावरको एक्सर्साइज पनि हेर्थ्यौँ हामीले। तर अब अहिले चाहिँ व्यापक एउटा बौद्धिक जमात पनि विभाजित भएको छ र अहिले एउटा पक्षले चाहिँ कलर अफ जस्टिस, कुनै एउटा मतलब रङरोगन भएको न्याय भन्ने खालको कुराको मतलब त्यसरी चाहिँ यो फैसलालाई एउटा पक्षले लिने राख्छ। यो निरन्तर चल्छ। कति बेलासम्म चल्छ भन्दाखेरि शेरबहादुर देउवाको नेतृत्वमा गठन भएको सरकारले चाहिँ यसको आफ्नो औचित्य कतिको साबित गर्न सक्छ जनताको कसीमा। अब अहिले प्रश्न उठ्छ, यो चाहिँ परमादेशबाट सिधै नियुक्ति गर भनेर राष्ट्रपतिले आदेश दिएर नियुक्ति भएको प्रधानमन्त्री हो होइन, अहिलेको वर्तमान सरकारको जसले नेतृत्व गरेको छ सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा। अब यसरी परमादेशले त्यहाँ त संसदले खेल्न सक्ने अर्थात् संसदमा विकल्पको रूपमा अरू कुनै पनि क्यान्डिडेट हुन सक्ने अवस्था रहेन। त अदालतको आदेश पालना गर्ने सन्दर्भमा प्रधानमन्त्रीको नियुक्ति भएको हुनाले परमादेशबाट बनेको सरकार, अझ यसलाई हामीले भन्दाखेरि कसरी भन्न सक्छौँ भन्दाखेरि अदालतको आदेशमा नियुक्ति भएको प्रधानमन्त्री संसदले अनुमोदन गरेको। सामान्यतया प्रजातान्त्रिक मुलुकमा संसदले सरकार बनाउँछ होइन। सरकार भनेको के हो? सरकार भनेको हाम्रो जस्तो सिस्टममा चाहिँ प्राइम मिनिस्टर नै सरकारको प्रमुख चाहिँ हो, अर्थात् अरू भनेका त उसका सहयोगी हुन्। सरकार नै कसले नियुक्ति गर्थ्यो त भन्दाखेरि डाइरेक्ट चाहिँ सर्वोच्च अदालतले नियुक्ति गर्थ्यो। त सरकार कसले बनाउँछ त भन्दाखेरि सरकार बनाउने काम त संसदको। संसद कसरी बाध्य भयो भन्दाखेरि अदालतले आदेश दियो, परमादेश जारी गर्यो चाहिँ फलानालाई प्रधानमन्त्री नियुक्ति गरिदिनु भनेर, अरू कुनै पनि क्यान्डिडेटहरू थिएनन् र संसदमा गएर शेरबहादुर देउवाको चाहिँ जुन नियुक्ति हो त्यसलाई अनुमोदन भनौँ न, संसदबाट निर्वाचित नभनौँ, संसदबाट अनुमोदन भनेर हामीले भन्न सक्छौँ। यसमा एउटा कुरा, धेरै परमादेश भन्ने शब्द धेरै फेमस भयो अहिलेको राजनीतिक परिवेशमा मात्रै होइन, किसानहरू, मजदुरहरू, ट्याक्सी ड्राइभर, ठेला ड्राइभर सबैले यो परमादेश भनिरहेका छन्। कानुनी भाषामा यसको कस्तो कस्तो बेलामा यो प्रयोग गर्न सकिन्छ, आदेश दिन सकिन्छ, कुन बेलामा यसलाई प्रयोग गर्ने हो? अर्जुन बाण फ्याँक्ने गरे जस्तो हुन्छ नि, किन ब्रह्मास्त्र प्रयोग गरे जस्तो गरेर भन्छ नि मान्छेले, ब्रह्मास्त्र जस्तो पनि भन्छ। के हो त, कतिखेर प्रयोग गर्छ न्यायालयले? होइन, अब यो अहिले हामीले कति बेला यसको प्रयोग हुन्छ भन्ने भन्दा पनि अहिले हाम्रो जुन अब सरकार जसरी बन्यो, अहिले सामान्यतया मान्छेले के देख्यो भन्दा सर्वोच्च अदालतले परमादेश जारी गरिसकेपछि त्यसको विकल्पका त अरू कुनै मार्गहरू रहेनन्। त्यो त राष्ट्रपतिले पनि मान्नुपर्ने कुरा भयो, स्वयं संसदले मान्नुपर्ने कुरा भयो र त्यतिखेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पनि मान्नुपर्ने अवस्था आयो। हुन त अब संसद विघटन ठिक बेठिक आफ्नै बहसहरू छँदै थिए होइन। अदालतको निर्देशन अर्थात् अदालतको परमादेशबाट बन्ने सरकार अग्रगमन कि होइन प्रतिगमन, यसको नि बहस त चलि नै रहेछ। अब अहिले सरकारको पक्षमा वकालत गर्ने कतिपय बुद्धिजीवीहरू अहिले साइलेन्ट बसेको देखिन्छ। किन भन्दा उहाँहरूको मकसद चाहिँ विगतको सरकारलाई ढालेर नयाँ सरकार बनाउने एक सूत्रीय अभियान थियो। त्यसपछि अहिले अब भनेको सरकारले के गरेको छ, अर्थात् यो सरकारको चाहिँ भूमिका कस्तो हुने भन्ने कुरामा अहिले न सडकमा चर्चा हुन्छ, न चाहिँ कुनै एउटा फोरममा चर्चा हुन्छ। ती सबै बुद्धिजीवीहरू अर्थात्
त्यो लबीमा रहेका व्यक्तिहरू अहिले कम्प्लिटली साइलेन्ट छन्। अब यसको एउटा फोबिया के हुनसक्छ त भन्दाखेरि नेपालको राजनीतिमा 6 महिना 9 महिना वर्ष दिनमा सरकार परिवर्तन भइराख्ने, सरकारको परिवर्तनको साथसाथै व्यापक राजनीतिक नियुक्ति हुने, एउटै सरकार कन्टिन्यू रहँदाखेरि विभिन्न सरकारभन्दा इतर पक्षमा रहेका जति पनि बुद्धिजीवीहरू छन्, जति पनि व्यक्तिहरू छन्, उनीहरूले न कुनै नियुक्ति पाउन सक्ने सम्भावना, न कुनै राजनीतिक लाभको पदमा जान सक्ने सम्भावना, एउटा ठुलो जमात चाहिँ त्यो राजनीतिक नियुक्ति र राज्यको लाभबाट वञ्चित हुनुपर्ने कारणले गर्दा पनि नेपालको बौद्धिक जगत र यो राजनीतिक स्वार्थबाट लाभ लिन अभ्यस्त भएका व्यक्तिहरू कुनै पनि सरकार चाहिँ स्थिर सरकार रहोस् भन्ने खालको चाहिँ त्यो भावना हामीले देख्दैनौँ। यसैको परिणामस्वरूप यो राजनीतिक अवस्था यहाँसम्म आएको भनेर हामीले भन्न सक्छौँ। धारा क्षेत्रको 5 जुन संविधानको कुरा गर्छौँ, क्षेत्र 5 भएकोले फोकस गर्न मिल्ने, संसदलाई हुन नलाग्ने भनियो, तर त्यो पूर्ण पाठ त निर्णयको पूर्ण पाठ हजुरले त पढ्नुभयो होला। के छ त्यो धारा क्षेत्र 5 अनुसार त भोटिङ भएको होइन, फेरि विश्वास मत लिएको धारा क्षेत्रको 6 अनुसार विश्वास मत लिएको। अब त्यसमा पनि त्यसले फरक त गरे, सिग्नेचर गर्नु त गरे मानेनन्, ठिकै छ क्षेत्रको 5, तर क्षेत्रको 6 अन्तर्गत पनि त फेरि हुन त जारी भएन, लागू भएन भनेपछि अब के, अब कहिले पनि नहुने हो कि के छ, के छ? होइन, यो सर्वोच्च अदालतको संवैधानिक इजलासमा भएका अब सबै न्यायाधीशहरूको स्वार्थ थियो, अर्थात् कुनै अमुक न्यायाधीशको थिएन भन्ने त्यो पाटो केलाउन पनि आवश्यक रहेन। किन भन्दा परमादेश जारी भयो, नयाँ सरकार बन्यो होइन। तर मुख्य चाहिँ के हो त भन्दाखेरि संविधानको व्याख्या गर्दाखेरि कुनै एउटा पर्टिकुलर धारालाई मात्रै हेरेर कुनै एउटा कानुनको चाहिँ दफालाई चाहिँ अदालतले आधार लिएर फैसला गर्छ नि। संविधानको व्याख्या गर्दाखेरि समग्र संविधानको भावना के हो भन्ने खालको कुरालाई आत्मसात नगरी गरिने कुनै पनि फैसलाले देशमा राजनीतिक स्थिरता दिँदैन। भन्न चाहिँ कहिलेकाहीँ के भनिन्छ त भन्दाखेरि ल इज बिहाइन्ड द पोलिटिक्स होइन। कानुन जहिले पनि यो जब अस्थिरता हुन्छ देशमा, राजनीतिक विभिन्न खालका चाहिँ पोलिटिकल भाइलेसनहरू हुन्छन्, यस्तो अवस्थामा चाहिँ सामान्यतया एउटा विधिशास्त्रीय मान्यता पनि के स्थापित छ त विश्वमै, नेपालमा मात्रै होइन, ल इज बिहाइन्ड द पोलिटिक्स। लले फर्मल पोलिटिक्सलाई लिड गर्ने हो। किन त भन्दा संविधान के को लागि बनाइन्छ? संविधान भनेको सारा अस्तित्वमा रहेका राजनीतिक दलहरूको सम्झौताको परिणामस्वरूप संविधानको घोषणा हुन्छ र त्यसमा के प्रतिबद्धता जाहेर गरिन्छ त भन्दाखेरि त्यो संविधानको परिसीमाभित्र रहेर चाहिँ हरेक राजनीतिक दलहरूले चाहिँ आफ्ना गतिविधि गर्छन् भनेपछि त्यो संवैधानिक दायराभित्र गरिने त्यस्ता पोलिटिक्सलाई हामीले फर्मल पोलिटिक्स भनेर भन्न सक्छौँ। तर हाम्रो नेपालको इतिहास हेर्ने हो भने धेरै पटक संविधान चेन्ज भयो नि, राजनीतिक आन्दोलनले चेन्ज गरेछ भनेपछि संविधानभन्दा माथि राजनीतिक आन्दोलन रहेछ नि त। हो, एउटा सिद्धान्त बुझ्नुपर्छ। यो सबै व्यक्तिले अर्थात् त्यो मतलब यिनै केस्रा केलाउनेहरूले पनि सबैले बुझ्छन् भन्ने कुरा होइन। ल ब्रेकर इटसेल्फ ल मेकर। कतिपय अवस्थामा कानुनको चरम उल्लङ्घनबाट पनि के हुन्छ त भन्दाखेरि कानुनको निर्माण हुन्छ। जस्तो हामीले 62-63 को आन्दोलन हेऱ्यौँ होइन, संसद चाहिँ कहाँ बोलाइयो? सडकमा बोलाइयो। यो आफैमा के थियो? ल ब्रेकर थियो, तत्कालीन अवस्थाको कानुनको उल्लङ्घन थियो। न त्यसमा त्यतिखेरको संविधानले दिएका प्रावधान अन्तर्गत त्यो चाहिँ संसद सडकमा बसेको, त्यसरी राजनीतिक सहमतिको आधारमा संसद स्थापना गरेर प्रधानमन्त्री चाहिँ स्वयं चाहिँ पूर्व राजा ज्ञानेन्द्रले नियुक्ति गरेर फेरि त्यही संसदले चाहिँ अब त्यसको पनि लेजिटिमेसीको कुरा आउँछ। तर के हुन्छ त भन्दाखेरि पोलिटिक्स जहिले पनि पावर ओरिएन्टेड हुन्छ। पावरमा जो छ अर्थात् जुन पोलिटिकल एप्रोचमा पावर प्रिभेल छ उसको चाहिँ के हुन्छ भन्दाखेरि एप्रोचहरू चाहिँ देशमा लागू हुन्छ, तर अन्य पोलिटिकल एप्रोचहरू त्यसको पछि हुन्छन्। होइन भने त्यतिखेरदेखि नै यहाँ त त्रुटि नै त्रुटि छ। तर सर्वोच्च अदालतले त्यो विषय केही बोल्न सकेन। किन बोलेन त भन्दाखेरि सडकमा उठेको संसद त्यस्ता त्यो प्रक्रिया अन्तर्गत आएका कैयौँ कुराहरूलाई सर्वोच्च अदालतले सिधै एक्सेप्ट गर्यो। यसको अर्थ के हो त भन्दाखेरि ल इज बिहाइन्ड द पोलिटिक्स। सर्वोच्च अदालत पनि हामी मान्न त मान्दैनौँ, यो नेपालमा बहस चले पनि छैन होइन। इच एन्ड एभ्री इन्स्टिट्युसन अफ द स्टेट अ काइन्ड अफ पोलिटिकल इन्स्टिट्युसन हो। तर सबैले यहाँ के भनिरहेको छ भनेदेखि यसपालि परमादेश जारी गरेर सर्वोच्च अदालतको प्रधान न्यायाधीशले क्या गजबको काम गरे भन्दैछन्, तर त्यही प्रधान न्यायाधीशलाई त्यही अदालतले फेरि अहिले जवाफ मागेको छ भन्दैछन्। फेरि होइन, लिखित जवाफ चाहिँ
के हो यो चाहिँ फेरि? संवैधानिक परिषदमा भएको अर्थात् संवैधानिक परिषदले गरेको निर्णयको सन्दर्भमा भने हो होइन। एउटा कुरा चाहिँ के हो भन्दाखेरि कुनै पनि व्यक्ति कानुनभन्दा माथि रहँदैन, चाहे त्यो प्रधान न्यायाधीश होस्, चाहे त्यो राष्ट्रपति होस्, चाहे त्यो प्रधानमन्त्री नै किन होस्। गड पनि ईश्वर पनि कानुनभन्दा माथि रहँदैन भन्छ। ईश्वरले आफूलाई बाँध्नका निमित्त पनि ईश्वरले के गर्छ त भन्दाखेरि लकै निर्माण गरे हुन्छ। र हामी भन्छौँ नि ब्रह्मा विष्णु महेश होइन, निर्माण गर्ने, सिर्जना गर्ने, ध्वस्त गर्ने, फेरि निर्माण गर्ने, यो के हो त भन्दा एउटा त्यहाँभित्र पनि एउटा ईश्वरीय नियम छ जहाँ कि ईश्वर पनि आफै सदा सर्वदा एक्जिस्टेड भएर कन्टिन्यू रहन चाहँदैन। यो चाहिँ प्राकृतिक नियम हो। अब यो ढङ्गले हेर्दाखेरि विषयवस्तुलाई कुन ढङ्गले बुझ्ने भन्ने कुरा चाहिँ मेजर कुरा हुन्छ यसमा। जस्तै अब संवैधानिक परिषदको कुरा गर्नुभयो, त्यो परिषदले त्यहाँ गरेको निर्णयहरू जुन राजनीतिक नियुक्तिहरू गरियो भने त्यसलाई दुईवटा संवैधानिक नियुक्ति भनौँ अङ्गहरूको अथवा राजनीतिक नियुक्ति जुन किसिमको भाषा प्रयोग गर्नु, त्यसमा पनि प्रधान न्यायाधीश पनि मुछिए, चन्द्रमा पनि दाग लाग्यो। यो त यस्तो हो तपाईँको अब संवैधानिक परिषदको चाहिँ मेम्बर भएको हुनाले प्रधान न्यायाधीश जाने कुरा स्वाभाविक हो। र संसद नबसेको बेलामा अध्यादेशहरू जारी हुन्छन्, त्यो पूर्ण रूपले कानुन सर नै लागु हुन्छ। त्यो नेपालको संविधानमा भएकै व्यवस्था हो कि त अध्यादेश सम्बन्धी प्रावधानको कानुनी चाहिँ कुनै अस्तित्व नरहने भनेर त्यो खालको कानुनी व्यवस्था गर्नु पर्यो। अन्यथा संसद नभएको अवस्थामा जुनसुकै चाहिँ इन्टेन्सनले संसद अन्त्य गरेर ल्याओस्, चाहे जुनसुकै चाहिँ एउटा एटिच्युडका साथ ल्याओस्, मात्रै के हो त भन्दाखेरि संसद नभएको बेलामा अध्यादेश ल्याउन सक्छ। त्यसरी आएको अध्यादेशलाई त्यो खारेज नहुन्जेलसम्म, संसदमा पेश नहुन्जेलसम्म कानुन सर लागू हुन्छ। त्यो अध्यादेश अन्तर्गत भएका हरेक कुराहरू वैधानिक मानिन्छ। तर अब यो कुरा यदि राजनीतिक कुनै अब बायसनेस भएन भने होइन, अब मैले अघि नै भने कलर अफ जस्टिस, अब सर्वोच्च अदालतमा हामीले हेऱ्यौँ पहिलोचोटि संवैधानिक इजलास गठन भयो, एकदम भेटरान लयरले पनि यो बेन्चले चाहिँ न्याय नै दिन सक्दैन भने होइन, पूर्ण रूपले शान्त भयो। अर्कोले चाहिँ ल यो इजलासबाट हुँदैन भनेर ती प्रश्नहरू उठाए। ती प्रश्नहरूको बिचमा संवैधानिक इजलासले फैसला गर्यो। त त्यो इजलास गठनदेखि नै जब पक्षहरूको बिचमा विवाद छ भने त्यो इजलासले गरेका फैसलाको सन्दर्भमा एउटा पक्षले त सधैँभरि असहमति राख्ने स्वाभाविक हो। यद्यपि असहमति राख्दै पूर्ववर्ती सरकारले सर्वोच्च अदालतको सम्मान र फैसलाको कार्यान्वयन गरेको चाहिँ देखिन्छ। तर यस्तो भयो, अब जस्तै राजनीतिक नियुक्तिहरू जुन गरिएको छ, जस्तै भूमि सम्बन्धी आयो भने अलि के अरे क्यान्सल गरियो, अरू धेरै ठाउँमा हात हाल्दैछ सरकारले भनेदेखि के त्यो संवैधानिक परिषदले गरेको निर्णयहरू जुन थियो, संवैधानिक अङ्गहरूमा जुन नियुक्तिहरू गरेको थियो, यो सरकारले कानुनअनुसार सबै पल्टाउन सक्छ त? के छ नियममा? त्यो त सम्भावनै रहँदैन। त्यो सम्भावना रहँदैन र भोलि कुनै त्यस्तो क्रियाकलाप गरेदेखि कोर्टमा यो कुरा गइहाल्छ होइन। कोर्टलाई चाहिँ हामीले कमन ल सिस्टम अन्तर्गतको यो जुन हाम्रो कोर्टको चाहिँ सिस्टम छ नेपालको, त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि माइन्ड अफ जजेज इज जस्ट भन्छौँ हामी होइन। जजको माइन्ड चाहिँ एकदम जस्ट पोजिसनमा हुन्छ, न अप हुन्छ न डाउन हुन्छ। उसको चाहिँ पोजिसन भनेको एकदमै न्युट्रल हुन्छ। जब उसको चाहिँ बेन्चमा अर्थात् इजलासमा मिसिल आउँछ त्यसपछि उसले अरू केही पनि हेर्दैन, मिसिलमा भएका प्रमाणहरू तथ्यहरू यी कुराहरू हेरेर चाहिँ फैसला गर्छ भन्ने एउटा सामान्यतया कमन ल सिस्टम अन्तर्गतको कोर्टमाथि अपेक्षा गरिन्छ। किन त भन्दाखेरि कोर्ट भनेको जस्ट अम्पायर हो, तर खेल खेलाउने अम्पायर हो। अम्पायरलाई पहिले नै नियम दिएको हुन्छ, त्यो नियमको परिधिभित्र रहेर चाहिँ खेल खेलाउने हो। त्यस्तै सर्वोच्च अदालतले यस्ता इस्युमा गर्ने फैसला भनेको पनि जस्ट एउटा अम्पायरको रूपमा गर्ने हो। कतिपय अवस्थामा सर्वोच्च अदालतले व्याख्या गर्न सक्छ होइन। धेरै जसोमा सर्वोच्च अदालत तर्केर फैसला मात्रै गरेको देखिन्छ। तर यहाँ एउटा कुरा हेर्नुहोस्, सभासदहरूको कोही सभासदहरू पार्टीको हुइप जारी गरेको विरोधमा गए, पद क्यान्सल भयो, बिचरा कति रुइकरा गरे, फेरि मुद्दा हाले पाएनन्। प्रदेशकोले केहीले पाए केहीले पाएन, पाउने नपाउने, कहिले पाउने कहिले नपाउने भएर बुझबुझमा भइरहेछ। स्थानीय सरकारको जुन छ फेरि पार्टीले जतिसुकै गरेर कारवाही गर्न नसक्ने स्थिति भयो भने उसले झन् फिर्ता गरिदिनु भनेपछि भने तीन ठाउँमा स्थानीय संसदभित्रको अथवा सङ्घीयको संसदको सभासदहरू, प्रदेशको सभासदहरू र स्थानीय सरकारको जनप्रतिनिधिहरू तीनटामा तीन किसिमको निर्णय समितिले गर्यो भने आरोप लगाउँछन् नि। के भन्नुहुन्छ? होइन, यो यस्तो अहिले चाहिँ अब एउटा कुरा हामीले के खुसी मान्नुपर्छ भन्दाखेरि देशमा बनेको नयाँ संविधान अन्तर्गतका जुन खालको अभ्यासहरू भएका छन्
त्यो अभ्यासहरूले आफैमा शासन व्यवस्थालाई समृद्ध बनाउँछ। जस्तो संसद विघटन भयो, गर्न पाउने कि नपाउने भन्ने खालको प्रश्न उठ्यो। कतिले प्रतिगमन भने, कतिले अग्रगमन भने। जुन कुरा कोर्टमा गएर सचिएर फेरि लिकमा आउन सक्छ त्यो दुनियाँमा कहिले प्रतिगमन हुँदैन। देशमा भएको संविधान, देशमा भएको कानुन, ती सबै कुरालाई क्रस गरेर जान्छ भने त्यो प्रतिगमन हो। यदि सरकारले, कार्यपालिकाले होस् चाहे त्यो संसदले होस्, कसैले पनि गरेको काम न्यायपालिकाले करेक्सन गरेर फेरि लिकमा आउँछ भने त्यसलाई प्रतिगमन भन्न मिल्दैन। यो पोलिटिकल स्टन्ट मात्रै हो। तर मानव नेपाल त एकपल्ट त एउटा बैठकमै तपाईँ प्रतिगमनका तपाईँ जानुस् बैठकबाट कराइदियो भनेर पुरा भाइरल भयो। होइन, त्यो अब धेरै अब राजनीतिक कुरा के गर्ने। अब यो राजनीतिक कुरा गर्ने कि तर्क वितर्क हुने बित्तिकै अब यो अहिलेको परिस्थिति त्यस्तै छ। त्यो मैले पनि हेरेँ एउटा भिडियो, नारद मुनि राणा र माधव नेपालको बिचमा भएको। सम्भवतः माधव नेपालले पनि त्यहाँबाट फर्केर घरमा गएर सुतेपछि उहाँले पनि रियलाइज गर्नुभयो म यो तहको मान्छेले त्यो नबोलेको भइदिया हुन्थ्यो। किन भन्दा माधव नेपालको क्यारेक्टरमा त्यस्तो खालको हामीले पहिले पनि राजनीतिमा खासै देखेका थिएनौँ। यसको अर्थ अब एउटा चाहिँ समन्वयकारी भूमिका चाहिँ निर्वाह गर्न सक्ने माधव नेपालमा पनि कुनै खालको परिवर्तन आएको हो कि भन्ने खालको कुरा चाहिँ त्यो घटनाले चाहिँ आम जनतालाई दर्शायो। तर यद्यपि त्यो व्यवहार चाहिँ सुहाउँदिलो होइन। भनेपछि अब जस्तै सर्वोच्चले धेरै खालको मुद्दाहरू परिरहन्छ, तीन किसिमको जुन निर्णयहरू भयो अथवा स्थानीय सरकारको भिन्दै, प्रदेशको भिन्दै, अथवा त्यस पछाडि विजय सर यसलाई यस्तो मैले हजुरले भनेको कुरा बुझेँ। जस्तो यो अहिले चाहिँ स्थानीय तहको सन्दर्भमा मुख्यतया नेपाल कम्युनिस्ट पार्टीको विभाजन, त्यो विभाजन पश्चात नेपालको राजनीति एक खालको ध्रुवीकृत अवस्थामा जानु र पछि गएर एमाले पनि विभाजन हुने अवस्था आइसकेपछि के देख्यौँ त हामीले भन्दा, जस्तो प्रदेश सभाका सन्दर्भमा त्यहाँ उठेका मुद्दाहरू, कुनै मुद्दामा एउटा खालको आदेश छ सर्वोच्चको, कुनै मुद्दामा अर्को आदेश छ होइन। अब स्थानीय तहकै सन्दर्भमा हेर्ने हो भने पनि कहिले एक खालको फैसला छ, कहिले अर्को खालको फैसला छ। अब सङ्घीय शासन व्यवस्था अन्तर्गत हेर्ने हो भने अब प्रतिनिधि सभा विघटनकै सन्दर्भमा पनि अलिक अब पछिल्लोचोटि आउँदाखेरि दलीय चाहिँ मान्यता मान्नुपर्ने भन्ने खालको कुरा पनि छ। यो सुदूरपश्चिमतिरै कहाँको 4जना सांसदको चाहिँ पदमुक्त गर्दाखेरि त्योभन्दा अगाडि चाहिँ फेरि सांसदहरू आफै पनि एक खालका हुन् भन्ने खालको छ होइन। यो चाहिँ हाम्रो एउटा, हामी विधिशास्त्रमा के भन्छौँ भन्दाखेरि जुरी मेट्रिक्स भन्ने एउटा सिस्टम हुन्छ, एउटा पद्धति हो। नेपालको सर्वोच्च अदालतमा हुन त सारा साधन स्रोत सम्पन्न छ, तर जुरी मेट्रिक्स सिस्टमलाई अहिलेसम्म सर्वोच्च अदालतले र सर्वोच्च अदालतका जो चाहिँ एउटा गहन जिम्मेवारी बोकेर बस्नुभएका जो श्रीमानहरू हुन्छ उहाँहरूले त्यसप्रति चाहिँ बेवास्ता गरे हो कि भन्ने खालको कुरा चाहिँ यो विधिशास्त्रीय दृष्टिकोणमा भन्न सकिन्छ। त्यसो अब अन्तिममा भनिदिनुहोस्, के गर्दा सर्वोच्च अदालतले यो जुन विविधता देखियो निर्णयमा एकरूपता गर्नलाई कुन टेक्निक, कस्तो तरिका अपनायो भने सर्वोच्च अदालतले राम्रो हुन्छ? यो पनि एउटा अचम्मको छ। हामी फेरि प्रत्येक फैसला एकै खालको आउनुपर्छ भन्यो भने पनि त्यहाँ न्याय मर्छ होइन। सामान्यतया के आशा गरिन्छ त भन्दाखेरि एउटै मतलब एउटा प्रमाणहरू अर्थात् इस्युहरू मिलेको अवस्थामा चाहिँ समान खालको फैसला आइदिए हुन्थ्यो भन्ने अपेक्षा हुन्छ, तर त्यो होइन। लमा के हुन्छ त भन्दाखेरि हामी म्याथमा पढ्दाखेरि 2 + 2 = 4 भन्छौँ होइन। हामी लमा के हुन्छ भन्दाखेरि 2 + 2 = हाउ मच डु यु वान्ट होइन। इट डिपेन्ड्स अन द एक्जिस्टेड एभिडेन्स। 2 र 2 कति हुन्छ भन्ने कुराको निर्धारण कसले गर्छ त भन्दाखेरि ती प्रमाणहरू र त्यो सर्कमस्टान्सेसले गर्छ। फरक अवस्थामा त्यही खालका घटनाहरू घटे पनि फैसलाहरू फरक आउन चाहिँ सक्छन् होइन। त्यो चाहिँ त्यो घटना अर्थात् त्यो कसरी चाहिँ त्यस्तो परिवेश निर्माण भयो भन्ने खालको कुराले चाहिँ गर्छ। तर सामान्यतया के हुन्छ त भन्दाखेरि एउटै इस्युमा चाहिँ सर्वोच्च अदालतको फरक जस्तो भनौँ न, कहिले प्रदेश सभाको सांसदलाई तेरो यथावत हो भनिदिया छ होइन, फेरि अर्को खालको गयो भने तेरो क्यान्सिल हो भनिदिया छ, फेरि अर्कोलाई हुन्छ भनिदिया छ, फेरि अर्कोलाई हुँदैन भनिया छ। यसको मेजर कारण चाहिँ के हो त भन्दाखेरि त्यो फैसलालाई एकरूपता चाहिँ आउनुपर्ने हो। त्यो चाहिँ सबैले अपेक्षा गर्ने कुरा हो। त्यसमा चाहिँ सर्वोच्च अदालत काहीँ न काहीँ अब यो फेरि चाहिँ सर्वोच्च अदालतले गल्ती गर्यो भनेर त हामीले भन्न सक्ने अवस्था पनि रहेन। देशको सबभन्दा एपेक्स कोर्ट हो होइन। तर के हो त भन्दाखेरि
अब हुनसक्छ अब यो हामीले त आरोप लगाउने कुरा होइन, हामी त त्यही पेसा व्यवसाय गर्ने मान्छे, तर आम जनसमुदायले चाहिँ के भन्छ भन्दाखेरि यो अ काइन्ड अफ कलर अफ जस्टिस नै भन्छ मान्छेहरूले। अनि यो कुराको चाहिँ निराकरण हुनको लागि जजको न्युट्रालिटी इज भेरी इम्पोर्टेन्ट। जजको न्युट्रालिटीमा शङ्का हुने अवस्था भयो भने सर्वोच्च अदालतले आफ्नो गरिमालाई थ्याक्न चाहिँ सक्दैन। हस् त, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। आफ्ना विचारहरू केही अब समसामयिक विषयमा अहिलेका अब जल्ल हल्ला विषयमा केही कुराहरू राख्ने मौका दिनुभयो। विजय सरलाई पनि धन्यवाद।